किन डाउरेको के कामला आउनु भने होइन भर्खरै दिएसे हामी चाहिँ कमलालाई लिन आएको मान्छे कमला नै आइपुग्नु भयो होइन मान्छे दौडेर त्यहाँ पुगिसक्यो मलाई नि चाहिँ डर छिटो डर अरे हेलो भन्देऊ हेलो म आएँ भन्देऊ अनि फेरि सानो प्रिन्स तिमी बिहानदेखि यही हो फ्री फायर यही हो बिहानदेखि वर्षम तिमीलाई फ्री फायर चाहियो ह बाँदर बाँदर हाम्रो प्रिन्स फेरि जब बिजली चला गया तो बाहर निकल गए दोनों हो स्पेशली तुम जब बिजली चला गया तो निस्के है ना है ना नर भित्र भित्र फ्री फायर 24 आवर फ्री फायर बत्ती गयो अनि निस्केको होला होइन गडङ गुडुङ पानी परेछ भरै घरमा हामी तिनजना बाहेक कोही छैन होइन है मम्मी कमलाहरू बजार जानुपर्छ नानी बाबु स्कुल अनि बुढा फेरि हस्पिटल जानुपर्छ यहाँ त पानी परेर आछु आछु छिटाउ छिटो छिटाउ छिटो छिटो अनि प्रिन्सीलाई फेरि ल बत्ती नै छैन ए भर्खरी बत्ती गरेर निस्केको नि के गर प्रिन्सीले फेरि स्याउ खानु मन लाग्यो अरे स्याउ काटिदिनुमा आइजु भन्छन् अनि काटिदिन्छु खान्छन् प्रिन्स आफै एक्लै खेला बाबु नगर आमा लाग्छ भाइको बहिनीको फेरि
लाग्छ साह्रो लाग्छ पिन्सी नचल है बहिनीलाई नचल कुन्नी कति बेला आउनुहुने हो पानी परो नगर न त्यस्तो बहिनीले केसँग खाने चिया बिस्कुटसँग बिस्कुट खान्छौ लाउ चिया खानौ कहाँ हे बस्छौ कि टेबलमा हे बस्छौ तिमीले पनि दुइटा खाने हो र फिरेन्सी तिमीले पनि दुइटा खाने ल त नि तातो प्रिन्सी प्रिन्सी भान्जी कमलाको छोरी आज बिहान बसेर चाहिँ क्या गरे खै तिमी दुईजना यता हेर त दादा पिरिन्सी यहाँ मेकअप गरेर मेरो सिन्दुरको लिपस्टिक मेरो सिन्दुरको लिपस्टिक गाजल लाएर भर त यहाँ त अझ टिका रे हजुर हेलो भनिदिनु हेलो तपाईँलाई हाई यो चाहिँ कसको बिहाको रोटी बनाइछु दाउरा रोटी नजानु